हाम्रो क्याथोलिक धर्ममण्डलीका सम्पूर्ण विश्वासी श्रोतावर्गलाई म फादर पियुष मार्कुसको ख्रिस्ती अभिवादन साथै जय यीशु। धर्माध्यक्षहरूको धर्मसभापछि परिवारमा प्रेम विषय धर्माध्यक्षहरू, पुरोहितहरू, उपयाजकहरू, सर्वोपरि व्यक्तिहरू, ख्रिस्तीय विवाहित दम्पतिहरू अनि सम्पूर्ण लोकधर्मी विश्वासीहरूलाई लेखिएको सन्त पिता फ्रान्सिसको प्रेरित उपदेश प्रेमको आनन्द अमोरिस लेटिसिया यही पुस्तक हो। यसको प्रकाशन रोममा दयाको साधारण जयन्ती 25 मार्च 2016 मा भएको हो। यो प्रेरित उपदेशमा 9 अध्यायहरू छन् अनि 325 अनुच्छेदहरू छन्। पहिलो 7 अनुच्छेदहरू प्रारम्भिक तथा परिचायक छन्। पहिलो अध्यायको मूल शीर्षक वचनको प्रकाशमा। यसमा पहिलो 7 र अन्य 23 अनुच्छेदहरू जोडेर जम्मा 30 अनुच्छेदहरू छन् अनि यही पहिलो अध्याय चाहिँ मेरो विषय छ। परिवारहरूद्वारा अनुभव गरिएको हर्ष आनन्द धर्ममण्डलीको हर्ष आनन्द पनि हो। जवान युवक युवतीहरूमा विवाह गर्ने र एउटा परिवार बनाउने चाहना गुन्जिरहेको हुन्छ अनि धर्ममण्डलीको लागि एउटा प्रेरणा हो। यो चाहनाको प्रत्युत्तरमा परिवारको बारेमा यो एउटा साँच्चै खुसीको खबर पनि हो। बाइबल परिवारहरू, जन्महरू, प्रेम कथाहरू र पारिवारिक सङ्कट अवस्थाहरूले भरिभराउँछ। यो कुरो साँचो छ कि बाइबलको पहिलो पन्नादेखि नै आदम र हेवाको परिवार यसको परिवारको सबै हिंसाको भारसँग र यसको सहनशक्तिसित देखा पर्छ। उत्पत्ति 4 मा हामी पढ्छौँ र यही बाइबलको अन्तिम पन्नासम्म जहाँ हामी दुलही र पाठोको विवाह उत्सव प्रीतिभोज देख्दछौँ। प्रदर्शित दृश्य 21 को 2 र 9 मा पढ्छौँ। दुईवटा घरहरूको बारेमा यीशुको वर्णन, एउटा चट्टानमाथि बसालिएको अनि अर्को चाहिँ बलुवामाथि बनाइएको। मत्ती 7 को 24 देखि 27 मा हामी पढ्छौँ। यी परिवारहरू हुन्, चट्टानमाथि बनिएको अनि एउटा चाहिँ बलुवामाथि बनिएको। यो यीशुको शिक्षाले परिवारका सदस्यहरूको स्वतन्त्रताको प्रयोगद्वारा बनाइएको पारिवारिक परिस्थितिलाई सङ्केत गर्दछ। जसरी कविले भनेका छन्, हरेक घर एउटा दीपस्तम्भ हो। एभ्री होम इज अ ल्याम्प स्ट्यान्ड। जर्ज लुइस बोर्जेसले भन्नुभएको। हामी सब यस्तो एउटा घरमा प्रवेश गरौँ जहाँ भजनकारले एउटा गीत गाएर हामीलाई डोर्याउँछन्, जुन गीत आज पनि यहुदी र ख्रिस्तीय विवाहको उपासना विधिमा गाइन्छ। भजन 128 को 1 देखि 6 सम्मका पदहरू हामी सुन्नेछौँ। प्रभुको भय मान्नेहरू सबै धन्य हुन्, धन्य उहाँको पथमा हिँड्ने। खानेछौ तिमी आफ्नै हातको परिश्रमको फल। सुखी तिमी अति सुखी, तिम्रो भलो हुनेछ। तिम्री पत्नी घरभित्रको अङ्गुर बेलको लता जस्तै हुनेछिन् अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलका वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। हेर, यसरी नै धन्य आशिषित गराइन्छ प्रभुको भय मान्ने मानिसलाई। सियोनबाट प्रभुले तिमीलाई जीवनभर आशिष देऊन्। तिमीलाई यरुसलेमको समृद्धि देख्न दीर्घायु प्राप्त होस् अनि तिमीले तिम्रो नातिपनातीलाई देख्न पाऊ। इस्राएलमा शान्ति आओस्। परिवारहरू एउटा समस्या होइनन्, यी त सबभन्दा पहिलो एउटा सुअवसर तथा मौका पो हो। तिमी र तिम्री पत्नी, घरको बाबुआमा आफ्नो व्यक्तिगत प्रेमको कथा भएको एक जोडा, उनीहरूले दिन्छन् प्रारम्भिक ईश्वरीय योजनाको मूर्त रूप जसको बारेमा ख्रिस्ट स्वयं स्पष्टसित बोल्नु भएको छ। मत्ती 19:4 मा
परमेश्वरले जोडेकाहरू पुरुषले आफ्नो घरको आमा बाबुलाई छोड्नेछन् र आफ्नो स्त्रीसित बद्ध रहनेछन्। अब यी दुई होइनन्, एक शरीर भएका छन्। तसर्थ परमेश्वरले जोडेकालाई कुनै मानिसले पनि नछुट्याउनु। उत्पत्ति ग्रन्थमा यसको प्रतिध्वनि हामी सुन्छौँ। उत्पत्ति 2:24 परमेश्वरले मानिसलाई उहाँकै आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले उनीहरूलाई सृष्टि गर्नुभयो। उहाँले उनीहरूलाई पुरुष र स्त्री सृष्टि गर्नुभयो। उत्पत्ति 1:27 मानव दम्पतिको फलदायकता परमेश्वरको एउटा जीवित र फल उत्पादक प्रभावशाली प्रतिरूप हो। उहाँको सृजनात्मक कार्यको एउटा देखिने चिन्ह हो। प्रेम गर्ने र जीवन उत्पन्न गर्ने दम्पति एक साँचो र जीवित प्रतिमा हो, मूर्ति हो। सृष्टिकर्ता अनि मुक्तिदाता परमेश्वरलाई प्रकट गर्ने क्षमता भएको। 10 आज्ञाले मनाइ गरेको ढुङ्गा वा सुनको एउटा मूर्ति जस्तो होइन। त्यसैकारण फलदायक प्रेम परमेश्वरको भित्री जीवनको एउटा सङ्केत बन्दछ। मानव दम्पतिको जीवन उत्पादन गर्ने ल्याकत मुक्तिको इतिहासलाई अघि बढाउने बाटो हो। यस प्रकारले हेर्दा दम्पतिको फलदायक सम्बन्ध परमेश्वरको रहस्यलाई बुझ्नु र वर्णन गर्नुको लागि एउटा प्रतिरूप बन्दछ। किनभने पवित्र त्रित्वको ख्रिस्तीय दर्शनमा परमेश्वरलाई प्रेम गर्ने पिता, पुत्र अनि पवित्र आत्मा भनेर मनले हेरिन्छ। त्रिएक परमेश्वर प्रेमको एउटा सङ्गति तथा सम्बन्ध हुनुहुन्छ अनि परिवार यसको जीवित प्रतिबिम्ब हो। सन्त योहन पौलुस द्वितीयले यसलाई स्पष्ट पार्छन् यसो भनेर, हाम्रो परमेश्वर उहाँको सबैभन्दा गहिरो रहस्यमा एक्लो एकान्त हुनुहुन्न, तर एक परिवार हुनुहुन्छ। किनभने उहाँमा आफैभित्र पितृत्व, पुत्रत्व र परिवारको सार छ, त्यो हो प्रेम। ईश्वरीय परिवारमा त्यो प्रेम चाहिँ हुनुहुन्छ पवित्र आत्मा। सन्त पौलुसले दम्पतिलाई ख्रिस्ट र धर्ममण्डलीको सङ्गतिको रहस्यसँग सम्पर्क स्थापित गर्छन्। एफएसीको 5:21-33 हामी पढ्छौँ। मानिसले व्याकुल भई आफ्नो लागि सुहाउँदो एकजना सहायक खोज्छ। उत्पत्ति ग्रन्थमा एक्लोपन कम गराउन पशुहरूको माझमा र उसको वरिपरिको संसारमा। सुलेमानको गीतमा त्यस स्त्रीले सुन्दर प्रेमको एक अर्कालाई प्रदान गर्ने गीत यसरी गाउँछे, मेरा प्रियतम मेरै हुन्, म उनैकी हुँ, म हुँ मेरा प्रियतम कि मेरा प्रियतम मेरै हुन्। सर्वश्रेष्ठ गीत 2:16-6:2 पाइन्छ। यो भेटले मानिसको एक्लोपनलाई हटाइदिन्छ, नयाँ जन्म र परिवारलाई बढाइदिन्छ। सार्थक रूपमा आदम, जो हरेक युग र समयको पुरुष पनि हो, उसकी पत्नीसँग एउटा नयाँ परिवार सुरु गर्छ। यीशुले उत्पत्ति ग्रन्थलाई उद्धृत गर्दै यसको बारेमा भन्नुहुन्छ, पुरुष आफ्नी पत्नीसँग जोडिन्छ अनि ती दुई एक शरीर बन्दछन्। जोडिनु वा टाँसिनुको शब्द इब्रानीमा एक गम्भीर मेल तथा सङ्गति, शारीरिक र भित्री नजिकतालाई यतिको हदसम्म वर्णन गर्छ जतिको परमेश्वरसँग हाम्रो संयुक्तता छ। मेरो आत्माले तपाईँकै आलिङ्गन गर्दछ। वैवाहिक संयुक्तता केवल यौनिक र दैहिक सम्म नभएर तर प्रेममा स्वच्छताले आफैलाई दिनुमा पनि छ। यो मेल वा संयुक्तताको परिणाम हुन्छ ती दुई एउटै देह बन्दछन्। ती दुई शारीरिक रूपले र उनीहरूका हृदय र जीवनको एकतामा र अन्तमा एक शिशुको जन्ममा, जसले आनुवंशिक रूपमा मात्र नभएर मातापिता दुवैका देहमा आध्यात्मिक रूपमा भाग लिन्छ। तिमीहरूका छोरा छोरीहरू जैतुनका मुनाहरू झैँ छन्। घरमा पति र पत्नी सधैँ सँगै हुँदा छोरा छोरीहरू उनीहरूको छेउमा देखा पर्छन् जैतुनका मुना झैँ, कर्मशक्ति र जीवन शक्तिले पूर्ण भएर। यदि मातापिताकै अर्थमा घरका जगहरू घडियरहरू हुन् भने
छोराछोरीहरू परिवारका जीवित पत्थरहरू ढुङ्गाहरू हुन्। साङ्केतिक रूपमा पुरानो व्यवस्थामा परमेश्वरको नाम याहवेको पछाडि बारम्बार देखिने शब्द हो बालक, बेन, जुन चाहिँ बनाउनु क्रियासँग जोडिएको छ। यसर्थ भजन 128ले छोराछोरीको उपहारको बारेमा बोल्दा घर बनाइ र सहरमा सामाजिक जीवनबाट लिएको प्रतिरूप प्रयोग गर्दछ। प्रभुले घर नबनाए बनाउनेहरू व्यर्थै कष्ट गर्छन्। साँच्चै हो, पुत्रहरू हुन् प्रभुको देन, एउटा आशिष हो, गर्वको फल। जवानीका छोराहरू त साँच्चै योद्धाको हातको काँड जस्तै हुन्। भाग्यमानी हो त्यो मानिस जसको टोकरो यस्ता काँडले भर्न सक्ने। वैरीसँग प्रवेशद्वारमा लड्दा उसलाई लाज हुने छैन। यी प्रतिरूपहरूले प्राचीन समाजको संस्कृतिलाई प्रतिबिम्ब गराउँछन्। यद्यपि छोराछोरीको उपस्थिति मुक्तिको इतिहासभरि युगदेखि युगसम्म परिवारको निरन्तरताको एउटा चिन्ह हो। यहाँ हामी परिवारको अर्को रूप देख्दछौँ। नयाँ व्यवस्थाले घर घरमा भेला हुने मण्डलीहरूको कुरा गर्छ। एउटा परिवारको बस्ने ठाउँ एउटा घरेलु मण्डलीमा युखरिस्टको लागि एउटा वातावरण, मेचमा बस्नुभएको ख्रिस्टको उपस्थितिमा परिवर्तन हुन सक्छ। प्रदर्शित दृश्यहरूको पुस्तकको प्रतिरूपलाई हामी भुल्न सक्दैनौँ। जहाँ प्रभु हुनुहुन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका उघारिदिए म उनैसँग भित्र पसी उसैसँग भोजन गर्नेछु, ऊ मसँगै। यहाँ हामी परमेश्वरको उपस्थितिले भरिएको सामूहिक प्रार्थना र हरेक आशिषले भरिएको एउटा घर देख्दछौँ। हामीले माथि देखेका भजन 128 को समाप्तिको अर्थ यही हो। हेर, यसरी आशिष दिन्छ प्रभुको भय माने मानिसलाई। सियोनबाट प्रभुले आशिष दिउन् तिमीलाई। पवित्र बाइबलले परिवारलाई आफ्ना छोराछोरीहरू विश्वासमा रुकाइने र बढाउने ठाउँ जस्तो प्रस्तुत गर्दछ। यहुदीहरूको निस्तरणको उत्सवको विवरणबाट स्पष्ट हुन्छ। द्वितीय संहिता 6:20-25 अनि एउटा भजनले परिवारभित्र विश्वासको घोषणालाई समारोह मनाउँछ। यस प्रकारले परिवार यस्तो ठाउँ हो जहाँ मातापिताहरू आफ्ना छोराछोरीहरूको विश्वासका पहिलो शिक्षक शिक्षिकाहरू बन्दछन्। उनीहरूले यो व्यवसायलाई एक व्यक्तिले अर्कोलाई हस्तान्तरित गर्दै जाँदा सिक्छन्। अनि जब भविष्यमा तिम्रा पुत्रले तिमीहरूलाई मातापितालाई सोध्छ, यसको मतलब के हो? तिमीहरू उसलाई भन्ने छौ, परमेश्वर याहवेले हामीलाई यो गर्न लाउनु भएको हो। शिक्षाको यो काममा मातापिताहरूको एउटा गम्भीर उत्तरदायित्व छ। जसरी बाइबलका पण्डितहरूले हामीलाई बारम्बार याद दिलाउँछन्, हामी पाउँछौँ सुक्ति, हितोपदेश, नीति ग्रन्थहरूमा। छोराछोरीहरूले चाहिँ उनीहरूको भागमा आज्ञाहरू ग्रहण गरेर प्रयोगमा पनि ल्याउनु पर्छ। तिम्रा माता अनि पिताको आदर गर। यहाँ आदर गर्नु भन्ने क्रियाको अर्थ हुन्छ पारिवारिक र सामाजिक दायित्वहरू पुरा गर्नु। यी सबलाई धार्मिक मतलबहरूको बहाना बनाएर हेलचेक्राइ गरी नदिनु हुँदैन। बाबुको मान गर्नेले आफ्नै पापको प्रायश्चित गर्छ। आमाको श्रद्धा गर्ने धन सम्पत्ति थुपार्ने जस्तो हो। सुसमाचारले हामीलाई सम्झना गराइरहन्छ कि छोराछोरीहरू एउटा परिवारका सम्पत्ति जायदाद होइनन्, तर उनीहरूका जिउनुपर्ने आफ्नै जीवन छन्। आफ्नो पार्थेय मातापिताको आज्ञाकारिताको एउटा नमुना यीशु हुनुहुन्छ। उहाँले आफैलाई उनीहरूको जिम्मामा राख्नुभयो, तर उहाँले यो पनि देखाउनुहुन्छ कि छोराछोरीहरूको जीवनको फैसला उनीहरूको ख्रिस्टीय बोलहाटले परमेश्वरको राज्यको खातिर बिछोड र बिदाई पनि माग गर्छ। यीशु आफै पनि 12 वर्षको हुँदा आफ्ना पार्थेय मातापितादेखि अलग एउटा अझ ठुलो काम उहाँले गर्नुपर्नेछ भन्ने कुरा मरिया र योसेफलाई भन्नुहुन्छ। यस प्रकारले परिवारभित्र पनि अर्को अझ गहिरो बन्धन नाताहरू छन्। मेरी आमा मेरा भाइहरू त ती नै हुन्
जसले परमेश्वरको वचन सुनेर पालन गर्छन्। यीशुले बालकहरूप्रति चासो देखाउनुहुन्छ, जबकि त्यस समयको प्राचीन निकट पूर्वी देशले बालकहरूलाई आफ्नो कुनै अधिकार नभएका, पारिवारिक सम्पत्ति जस्तो पनि नभएका प्रजा जस्तै ठान्थ्यो। बालकहरूमा अरूप्रति सरल भरोसा र सहजता स्वाभाविकताको कारणले यीशुले यी नानीहरूलाई गुरुहरू जस्तै प्रस्तुत गर्नुहुन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि तिमीहरू बदलिएर नानीहरू झैँ नबने तिमीहरू स्वर्गको राज्यमा पस्ने छैनौ। त्यसकारण जसले पनि यो नानीले चाहिँ आफूलाई नम्र बनाउँछ उनै स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। दुःख कष्ट र रगतको एउटा बाटो। भजन 128 मा प्रस्तुत गरिएको मनोरम चित्रको वर्णन पवित्र धर्मशास्त्र भरि नै पाइने एउटा कटु सत्यसँग अन्मन्न होला, अर्थात् परिवारहरू र उनीहरूको जीवन र प्रेमको सम्बन्ध अनि सङ्गतिलाई भत्काउने पीडा र दुष्टाइ अनि हिंसा। विवाह विच्छेदको बारेमा एउटा विवाद भित्र राम्रै कारणको लागि ख्रिस्टीय शिक्षा राखिएको छ। अब यी पति पत्नी दुई छैनन्, एक शरीरका छन्। परमेश्वरले जोडेकालाई कसैले कुनै मानिसले पनि नछुट्याउनु। थालनीमा अघिबाटै प्रस्तुत गरिएको यो निराशाजनक आयामलाई परमेश्वरको वचनले बारम्बार साक्षी दिँदछ। जब पापले गर्दा पुरुष र स्त्रीको बीचमा भएको प्रेम र शुद्धताको सम्बन्ध आधिपत्यमा परिणत हुन्छ। तिमीले आफ्नो पतिप्रति चाहना राखे पनि उनै तिम्रो स्वामी हुनेछ, अर्थात् तिम्रो चाहना तिम्रो पतिप्रति हुनेछ अनि उसले तिमीमाथि शासन गर्नेछ। दुःख कष्ट र खुन खराबीको क्रम कैनकै आफ्नै भाइ हाबिलको हत्या गरेकोदेखि सुरु भएर बाइबलका अनेक पृष्ठहरूमा पाइन्छन्। कुलपतिहरू अब्राहम, इजाक, याकुबका छोराहरू र पत्नीहरूको माझमा भएका कलहहरू, दाउदको परिवारमा भएका दुःखपूर्ण घटनाहरू र हिंसाहरू, तोबियाको कथामा देखिएका पारिवारिक समस्याहरू अनि अयुबको तीतो गुनासो। मेरा कुटुम्बीहरूले मलाई त्यागेका छन्, मेरा सम्बन्धीहरू मबाट बिरानो भएका छन्, मेरा आफन्तहरूले, मेरा बन्धुहरूले मलाई त्यागेका छन्, मेरै घरका बान्धवहरूले मलाई त्यागेका छन्, मेरै पत्नीलाई मेरो श्वास गनाउँछ, मेरा दुर्गन्ध मेरै छोराछोरीलाई। यीशु आफै पनि एउटा विनीत परिवारमा जन्मनु भएको थियो, जुन चाँडै एउटा बिरानो देशमा भाग्नु पर्थ्यो। उहाँ पेत्रुसको घरमा जानुहुन्छ, जसको सासू बिरामी थिए, अनि यरुस र लाजरुसका घरहरूमा मृत्यु भएको सुन्दा उहाँले सहानुभूति देखाउनुहुन्छ। आफ्नो मरेको छोराको लागि नाइनकी विधवाको निराशापूर्णजनक विलाप उहाँले सुन्नुहुन्छ। एउटा सानो सहरमा एउटा छाडे रोग लागेको बालकको बाबुको निवेदन उहाँले सुन्नुहुन्छ। उहाँ मती र जाकियुस जस्ता भन्सारीहरूका घरमा पनि जानुहुन्छ अनि सिमोन फरिसीको घरमा आएकी त्यो पापी स्त्री जस्ता पापीहरूसँग पनि यीशु बोल्नुहुन्छ। परिवारहरूले अनुभव गरेका चिन्ता फिक्रीहरू र मानसिक तनावहरू यीशुले जान्नुहुन्छ अनि सबैलाई उहाँले आफ्ना दृष्टान्तहरूमा बुन्नुहुन्छ। नानीहरू जो साहसी कार्य पत्ता लगाउनको लागि घर छोड्छन् वा जो उपद्रवी निस्कन्छन् वा हिंसा अत्याचारका शिकार हुन्छन्, एउटा बिहे भोजमा दाखरसको कमीले ल्याएको सङ्कोचप्रति यीशु संवेदनशील हुनुभयो। एउटा बिहे भोजमा निम्त्याइकाहरू आउन नमानेका अनि एउटा मोर हराउँदा त्यो गरिब परिवारको चिन्ता फिक्री। यो छोटो पुनरावलोकनमा हामी देख्दछौँ कि परमेश्वरको वचन अव्यावहारिक विचारहरूको एउटा अनुक्रम होइन, तर यो त हरेक परिवारको लागि सान्त्वना र सङ्गत हो, जसले कठिनाइहरू र दुःख पीडाहरूको अनुभव गर्छ, किनभने यसले उनीहरूलाई आफ्नो यात्राको लक्ष्य देखाउँछ। जब परमेश्वरले उनीहरूको आँखादेखि सबै आँसु पुछिदिनुहुनेछ, मृत्यु अब हुने छैन, शोक सुर्ता हुने छैन, आर्तनाद अनि पीडा हुने छैन। तिम्रा हातहरूको काम
भजन 128 को सुरुमा बाबु एउटा श्रमिक जस्तो देखा पर्छ, जसले आफ्ना हातहरूको कामद्वारा उसको परिवारको शारीरिक कल्याण र शान्ति थामेर राख्छ। तिमीले आफ्नो परिश्रमको फल खानेछौ, तिमी सुखी हुनेछौ अनि तिम्रो भलो र फलिफाप हुनेछ। बाइबलको पहिला पन्नाहरूबाट नै यो स्पष्ट हुन्छ कि काम मानव मर्यादाको एउटा आवश्यक भाग हो। यहाँ हामी पढ्छौँ कि प्रभु परमेश्वरले मानवलाई लगेर एदनको बगैँचामा खनजोत गर्न र हेरचाह गर्नलाई त्यसमा बसोबासो गराउनु भयो। मानिस एउटा श्रमिक जस्तो देखाइएको छ, जसले धरतीमा रहेर खनजोतको काम गर्छ, प्रकृतिका शक्तिहरूलाई काममा ल्याउँछ अनि उब्जाउँछ। चिन्ताग्रस्त परिश्रमको रोटी र आफ्नै परिवारका क्षमताहरू पनि विकसित गर्दै जान्छ। मान्छेको परिश्रमले समाजको विकासलाई पनि सम्भव बनाउँछ अनि आफ्नो परिवारको जीविकाको लागि पनि बलियो अवस्था र उर्वरता जुटाउँछ। तिमी यरुसलेमको समृद्धि देख्नु सक तिम्रो जीवनका सारा दिनहरूमा। तिमीले तिम्रो नातिपनातीलाई देख्न पाऊ। सुक्तिहरूको पुस्तकले पनि परिवारभित्र माताहरूको परिश्रमलाई देखाउँछ। उनीहरूको दैनिक कामलाई आफ्ना पतिहरू र छोराछोरीको प्रशंसा गाउन सकेको जस्तो वर्णन गर्दछ। प्रेरित पौलुस अरूप्रति भार नभएर नजिएकोमा गर्व गर्छ, किनभने उनले आफ्नै हातहरूले काम गर्थे अनि आफ्नो जीविकाको आफैले सुनिश्चित गरे। काम गर्नुपर्ने आवश्यकताको विषयमा पौलुस यति विश्वस्त थिए कि उनले आफ्ना समुदाय मण्डलीहरूका लागि एउटा कडा नियम पनि राखे। कसैले काम गर्दैन भने त्यसले नखाओस्, अर्थात् यदि कसैले काम गर्नु चाहँदैन भने अब उसले खानु पनि नपाओस्। पहिलो थेसलोनिका 4:11, दोस्रो थेसलोनिको 3:10। यति भनेर बेकारी र नियमित कामको कमीले सृष्टि गरेको कष्टलाई पनि हामी मान्नु सक्छौँ, जसरी रुथको पुस्तकमा प्रतिबिम्बित गरिन्छ। यीशुको आफ्नै दृष्टान्तमा ती खेतालाहरूलाई सहरको चौकमा काम नपाएर व्यर्थम उभिन कर लागेको अनि गरिबी र भोकले दुःख कष्ट भोगिरहेका मानिसहरूलाई भेटेका उहाँको व्यक्तिगत अनुभव, दुःखको कुरा, यी वास्तविकताहरू आज पनि हाम्रै देशमा र अरू देशहरूमा पनि देखिन्छन्, जहाँ रोजगारको मौकाहरूको कमीले परिवारको जीवनको शान्तिमा घण्टा बजाएर मृत्युको सूचना दिन्छन्। न त पापले उत्पन्न गरेको त्यो सामाजिक अधोगतिलाई पनि हामी आँखा चिम्लन सक्छौँ। जस्तो उदाहरणको लागि जब मानव व्यक्तिहरूले स्वार्थीपूर्वक अनि निर्दयतापूर्वक पनि प्रकृतिमाथि अत्याचार गर्छन्, यसलाई ध्वस्त पार्छन्। यसले पृथ्वीको मरुभूमिकरणतर्फ अनि एलियादेखि सुरु भएका ती प्रवक्ताहरूद्वारा भर्सना गरिएका ती सामाजिक र आर्थिक असन्तुलन अनि अन्यायको विरुद्धमा यीशुको आफ्नै वचनहरूमा चरम बिन्दुतिर डोर्याउँछ। एउटा अङ्गालोको कोमलता। ख्रिस्टले प्रेमको नियम र अरूहरूका लागि आफैलाई उपहार दिनुपर्ने आफ्ना चेलाहरूको विशिष्ट चिन्ह भनी प्रस्ताव गर्नुहुन्छ। जस्तो तिमीले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नेछौ, तिमीहरूलाई म एउटा नयाँ आदेश दिँदैछु, एकअर्कालाई प्रेम गर, मैले तिमीहरूलाई प्रेम गरे जस्तै तिमीले पनि एकअर्कालाई प्रेम गर। बाबुहरू र आमाहरूले यसलाई आफ्नो जीवनमा एउटा सिद्धान्तको रूपमा ग्रहण गरून् भनी यीशु चाहनुहुन्छ। आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण दिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। दया र क्षमा पनि प्रेमले फल फलाउँछ। हामी यसलाई विशेष गरी मन्दिरको अघि व्यभिचारमा पकडा परेकी त्यस स्त्रीको दृश्यमा पाउँछौँ। आफ्नो आरोप लगाउनेहरूद्वारा ऊ घेरिएकी छे, तर पछि यीशुसित एक्लै हुँदा उसले निन्दा दोष आरोपण पाउँदिन, तर अझ राम्रो र योग्य जीवन जिउनुको लागि सल्लाह पाउँछे। प्रेमको यो पृष्ठभूमिको विरुद्धमा जुन चाहिँ विवाह अनि परिवारका ख्रिस्ती अनुभवको यति केन्द्र भाग हो, त्यहाँ अर्को एउटा सद्गुण खरा रहन्छ। त्यो एउटा गुण जुन उन्मादपूर्ण र बाहिरका नचाहिने सम्बन्धहरूको हाम्रो संसारमा अक्सर व्यवस्था गरिन्छ, अनि त्यो हो कोमलता।
भजन 131 का हृदयस्पर्शी वचनहरूमाथि यसरी विचार गरिन्छ। अन्य बाइबलीय पाठहरूमा जस्तै निर्गमन, यशाया, अरू भजनहरूमा पनि छन्, परमेश्वर अनि उहाँका विश्वासी मानिसहरूको बीचको एकतालाई आमा बाउको प्रेमको अर्थमा व्यक्त गरिन्छ। यहाँ हामी आमा र नानीको बीचमा भएको एउटा नाजुक कोमलताको घनिष्ठता देख्दछौँ। त्यो चित्र हो स्याहार सुसार गरिसकेपछि एउटा नानी आफ्नी आमाको बाहुमा काखमा सुतिरहेको। इब्रानी शब्द गामुलले सुझाव दिन्छ त्यो बालक अब खुवाइएको छ र आफ्नी आमाको छातीमा टाँसिएको छ। आमाले त्यसलाई आफ्नो काखमा लिन्छे। एउटा होसमा भएको निकटता हो, तर खालि जैविक मात्र होइन। यस चित्रलाई चित्रित गर्दै भजनकार गाउँछ, मैले मेरो प्राणलाई स्थिर र शान्त तुल्याएको छु। आमासँग बसेर शान्त भएको बालक झैँ, आमाको दुध छोडाएको बालक झैँ मेरो प्राण शान्त छ। हामी ती हृदयस्पर्शी वचनहरूबारे पनि सोच्न सक्छौँ जुन प्रवक्ता होसियाले परमेश्वरका ओठहरूमा हालिदिन्छन्। जब इस्रायल बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ। मैले उनीहरूलाई मेरो बाहुहरूमा लिएँ। मैले तिनीहरूलाई मायाको डोरी, प्रेमको बन्धले बाँधेर डोर्याएँ। तिनीहरूको काँधबाट जुवा उतारिदिए। तिनीहरूलाई खुवाउन म झुकेँ। विश्वास र प्रेम, अनुग्रह र इमान्दारीसितैको एउटा हेराइले हामीले मानव परिवारहरू अनि ईश्वरीय तृत्व परमेश्वरको बीचको सम्बन्धमाथि ध्यान चिन्तन गरेका छौँ। परमेश्वरको वचनले हामीलाई भन्छ कि परिवारलाई एउटा पुरुष, एउटी स्त्री र उनीहरूका छोराछोरी कहाँ सुम्पिन्छ, जसमा कि पिता, पुत्र अनि पवित्र आत्माको एकताको प्रतिरूपमा उनीहरू व्यक्तिहरूको एउटा सङ्गति बन्न सकुन्। यसले आफ्नो भागमा छोराछोरी जन्माएर अनि उनीहरूको लालन पोषण गर्दै हुर्काएर बढाएर परमेश्वरको सृजनात्मक कामलाई दर्शाउँदछ। त्यो परिवारलाई दैनिक प्रार्थनामा सामेल हुनु, परमेश्वरको वचन पढ्नु अनि युखरिस्तीय समारोह र परमप्रसादमा भाग लिनु अनि यसरी प्रेममा बढ्नु र अझ पूर्ण रूपले एउटा मन्दिर बन्नुको लागि बोलाइन्छ, जुन मन्दिरभित्र पवित्र आत्मा वास गर्नुहुन्छ। हरेक परिवारले नाजरेतको पवित्र परिवारलाई एउटा चित्रलाई जस्तै हेर्नुपर्छ। यो परिवारको दैनिक जीवनमा पनि बोझहरू र डरलाग्दो सपनाहरूको हिस्सा थियो, जस्तो कि जब उनीहरूले हेरोदको कठोर निष्ठुर हिंसाको सामना गर्नु पर्यो। दुःखको कुरो यही अनुभवले धेरै शरणार्थी परिवारलाई सताइरहेको छ आज, जसले हाम्रो समयमा अस्वीकार गरिएका र अस्थायी अनुभव गर्छन्। ती तीन ज्योतिषी राजाहरू जस्तो हाम्रो परिवारलाई पनि बालक यीशु र उहाँकी माता मरियाको ध्यान चिन्तन गर्नु, यीशुलाई दण्डवत र उनको आराधना गर्नुको लागि निम्त्याइन्छन्। मरियाले जस्तो उनीहरूका परिवारहरूका चुनौतीहरूलाई साहस र स्थिरतापूर्वक सामना गर्नु अनि असल समयहरू र खराब समयहरूमा पनि परमेश्वरले गर्नुभएका मान कार्यहरूलाई आफ्नो हृदयमा राख्नुको लागि उनीहरूलाई अनुरोध गरिन्छन्। मरियाको हृदयको कोष भण्डारमा हरेक परिवारको अनुभवहरू पनि छन्, जसको उनले कदर गर्छिन्। यही कारणले यी अनुभवहरूको अर्थ बुझ्न र परमेश्वरको सन्देश सुन्न उनले हामीलाई सहायता गर्छिन् अनि हाम्रा परिवारको जीवनद्वारा बताउन चाहन्छन्। महिमाको प्रार्थना। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी थालनीमा थियो अहिले छ अनि सधैँभरि हुनेछ, युगानुयुगसम्म। आमेन।